एउटा दुःखद खबर। टोकियोमा एकनेकाले चिली मृत फेला परेकी छिन्, त्यो पनि आफ्नै कोठामा। जापान अध्ययनका लागि आएर केही महिना अघिबाट जागिरी जीवन सुरुवात गरेकी एक नेपाली चेली टोकियोमा आफ्नै कोठामा मृत फेला परेकी छिन्। जापान समाचारलाई प्राप्त जानकारी अनुसार 4 वर्ष अघि भाषा विद्यार्थीको रूपमा जापान आएकी कविता राजवंशी आफ्नै कोठामा मृत भेटिएकी हुन्। नेपाल मोरङ जिल्ला बेलबारी नगरपालिका वार्ड नम्बर 9 डाङ्गीहाट स्थायी घर भएकी कविता हाल हानेदा इन्टरनेशनल एयरपोर्टको टर्मिनलमा कार्यरत थिइन्। जुन 28 तारिकबाट सम्पर्कविहीन बनेकी कवितालाई 4 दिनपछि जुलाई 1 तारिक शनिबार टोकियो ओमोरीमा रहेको उनको कोठामा झुन्डिएको अवस्थामा मृत फेला पारिएको हो। जुन 27 तारिक कामबाट फर्किएपछि 28 तारिक सँगै काम गर्ने बलामी थर्की साथीसँग सामान्य कुराकानी भएपछि कविता सम्पर्कविहीन बनेकी थिइन्। 3 दिनसम्म बेखबर बनेपछि कम्पनी र उनको साथीहरूले खोजी गर्दै प्रहरीमा खबर गरेपछि कोठाको झ्याल फुटाएर भित्र पस्दा झुन्डिएको अवस्थामा कवितालाई मृत फेला पारिएको बुझिएको छ। मृतकको निकट एक साथीका अनुसार बेला बखत कविताले काममा स्ट्रेस भएको बताउने गरेकी थिइन्। तर यतिसम्म दुखद घटना होला भनेर आफूहरूले कहिले नसोचेको ती साथीले बताइन्। घटनाको प्रकृति हेर्दा कविताले आफ्नो मृत्यु आफैले रोजेको जस्तो देखिएको प्रहरीले बताएको छ। यद्यपि प्रहरीले पोस्टमार्टमका लागि सब नियन्त्रणमा लिएर रिपोर्ट आएपछि मात्र मृत्युको कारण थाहा हुने बताएको छ। दुखद घटनाको बारेमा नेपाल स्थित परिवारजनलाई पनि खबर गरिसकिएको बुझिएको छ। हार्दिक श्रद्धा सुमन कविता राजवंशी प्रति। जापानमा पनि तपाईँ लामो समयदेखि बसिरहनु भएको छ वा भर्खरै आउनु भएको छ भने जापानमा स्ट्रेस वा आफूलाई काममा दबाव वा विभिन्न कुराहरूको नेपालबाट आर्थिक रूपमा पैसा पठाऊ, सामान पठाऊ, गिफ्ट पठाऊ वा आफ्नो यही जापानमा सही काम जीवनयापन गर्नका लागि पनि कठिन भएको हुन सक्छ। त्यस्तो अवस्थामा आफू नजिक भएका साथीहरूसँग आफ्नो मनको बह वा पीडाहरू पोख्ने गरौं। आफूलाई केही समस्या परेमा खुल्ला भएर आफ्नो साथीहरूलाई वा आफ्ना परिवारका सदस्यहरूलाई बाँड्ने गरौं। त्यसो भयो भने मनको स्ट्रेस वा आफू माथि भएको दबाव चाहिँ धेरै हदसम्म घट्छ। यसबारेको परामर्श जापान सरकारको विभिन्न निकायमा गएर पनि गर्न सकिन्छ। आशा र कामना गरौं जापान आउने नेपाली विशेष गरी भाइ बहिनी वा विद्यार्थीहरूले जापान आउनु पूर्व जापानको बसाई र यहाँको कमाई कति छ, कस्तो हुन्छ भन्ने एउटा विषयमा चाहिँ राम्रोसँग बुझेर मात्र आइदिनु होला। हिजो मात्र निर्मल घिमिरेले जापान समाचारमा एउटा लेख लेख्नु भएको छ, के जापानमा पैसाको बोझ छ र भन्ने शीर्षकमा उहाँले एउटा आर्टिकल लेख्नु भएको छ, जसले जापान आएका विद्यार्थी वा नवआगन्तुकहरूले चाहिँ कस्तो तयारी गर्नुपर्छ भन्ने विषयमा विशेष सामग्री उहाँले लेख्नु भएको छ। कृपया जापान भर्खर आउनुभएका वा नेपालबाट आउने तयारी गरिरहनुभएका सबैले त्यो लेख पढेर सेयर गरौं, ताकि जापान आए पछाडि यस्ता दुःखद घटना धेरै हदसम्म घट्न नेपालबाट आउँदाखेरिमा नै तयारी गर्यो भने घट्ने सम्भावना रहन्छ।